नमस्कार अनि हार्दिक स्वागत छ। उपस्थित भएको छु म रमेश ऋषि। दर्शक महानुभावहरू, योभन्दा अघिल्लो एपिसोडमा पनि मैले तपाईँहरूलाई यो कमान पेर्लिङबाट करिब जोहोरबारु राज्यको केही ठाउँहरूको अवलोकन भ्रमण गराएको थिएँ र यात्रा संस्मरण प्रस्तुत गरेको थिएँ। तपाईँहरूले पक्कै पनि मन पराउनु थियो होला भन्ने मैले विश्वास लिएको छु र आजको कार्यक्रममा पनि त्यस्तै एउटा अर्को ठाउँको विषयमा परिचय गराउने जमर्को मैले गरिरहेको छु र आजको कार्यक्रममा म यति बेला कमान पेर्लिङमा रहेको छु र यो पेर्लिङबाट केही समय करिब आधी घन्टाको यात्रा गर्दै म पोताङ टिङ्की भन्ने ठाउँमा पोताङ टिङ्की वाटरफल्समा तपाईँहरूलाई यहाँसम्मको यात्राको विषयमा जानकारी गराउनेछु। यहाँको अवलोकन तपाईँहरूलाई म गराउनेछु। कोरोना कहर छ र पनि हामी यात्रामा निस्किएका छौँ। मास्क लगाएका छौँ। पछाडि साथीहरू पनि हुनुहुन्छ। दर्शक महानुभावहरू, हाम्रो यात्रा जारी रहेको छ। निकै नै रमाइलो महसुस भइरहेको छ हामीलाई। यति बेला नयाँ ठाउँमा घुमिरहेका छौँ, नयाँ ठाउँ हेरिरहेका छौँ। पछाडि साथीहरू पनि रहेका छन्। यसरी हामी अगाडि देख्न सक्छौँ बिचमा आकाशे पुलहरू रहेका छन्, गाडीहरू दौडिरहेका छन्। तलपट्टि पनि बाटो छ, माथिपट्टि पनि आकाशे ब्रिज, हाई ब्रिजमा पनि सडक बनेको छ। ठुला भयङ्कर भौतिक संरचनाहरूको विकास भएको छ मलेसियामा। आकाशे पुलमा पनि गाडीहरू दौडिएको तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। पछाडिपट्टि पनि साथीहरू हुनुहुन्छ। साथीहरू हामी यस्तो खालको बाटोमा पनि हिँडिरहेछौँ दर्शक महानुभावहरू। निकै नै रमाइलो लागिरहेको छ हामीलाई। नयाँ अनुभव भइरहेको छ। नयाँ ठाउँमा घुमिरहेका छौँ। हिँड्दा यति बेला पानी परिरहेको छ। झट्ट हेर्दा नेपालको पोखराको जस्तै झल्को पनि लाग्छ। घाम पनि लागिरहेको छ, पानी पनि परिरहेको छ। कहीँ कतै पानी पर्छ, कहीँ कतै घाम लाग्छ। घाम लाग्न र पानी पर्नको लागि यहाँ कुनै टाइम लाग्दैन। यति बेला हामीले हिन्दूको मन्दिर देखिरहेका छौँ। मलेसियामा हिन्दू समुदाय, हिन्दू धर्म मान्ने समुदाय पनि यहाँ कुल जनसङ्ख्याको 5% जनसङ्ख्या हिन्दू धर्मावलम्बीहरू बस्ने गर्छन् मलेसियामा।
यहाँहरूलाई पनि देखाउने प्रयास गर्नेछु मैले। करिब 4 महिनाको कोरोना कहरले गर्दा अस्तव्यस्त रहेको मलेसिया केही खुकुलो महसुस भइरहेको छ। जनजीवन सामान्य बन्दै गएको छ। पुनः सामान्य रूपमा फर्किनको लागि कोसिस गरिरहेको छ भन्नुपर्छ। सामाजिक दूरी कायम गर्दै मास्क र सेनिटाइजरको प्रयोग गर्दै जनजीवन नर्मल बन्दै गएको छ, सामान्य हुँदै गएको छ। दर्शकवृन्द, हाम्रो यात्रा जारी रहेको छ। करिब 45 मिनटदेखि 1 घन्टाको यात्रा तय गरेका छौँ आजको हाम्रो कार्यक्रममा। अति सुन्दर छ, शान्त छ, हरियाली छ, सफा छ मौसम, वातावरण र यो सडक पनि अत्यन्तै सुन्दर छ, फराकिलो रहेको छ। सडकको किनारमा हामी देख्न सक्छौँ अग्ला बिल्डिङहरू रहेका छन्, भवनहरू रहेका छन्, हरियाली छ बाटोको चारैतिर। हाम्रो यात्रा जारी छ दर्शक महानुभावहरू। जङ्गलको बाटो छ। यति बेला मलाई लागिरहेको छ कि म नेपालको कुनै सडकमा दौडिरहेको छु, कुनै बाटोमा दौडिरहेको छु। बुटवल नारायणघाट हिँडेको जस्तै महसुस भइरहेको छ बाटो हेर्दा। बुटवलबाट नारायणघाट जाने बेलामा पनि यस्तै जङ्गलहरू रहेको छ, यस्तै बाटो छ, वान वे बाटो। त्यस्तै नै महसुस भइरहेको छ दर्शकवृन्द। टिङ्गी वाटरफल्स भन्ने ठाउँमा हामी जाँदैछौँ यति बेला। करिब 1 घन्टा हाम्रो यात्रा भइसकेको छ गाडीमा, तर त्यो ठाउँसम्म हामी पुग्न सकिरहेका छैनौँ। अझै कति टाढा छ हामी हेर्दैछौँ, जाँदैछौँ। हेर्नुहोस् दर्शकवृन्द, बाटो यस्तो रहेको छ, जङ्गलको बाटो। साँघुरो रोड, साँघुरो बाटो, जङ्गलको बाटो, पहाडी भयो। पहाडमै उकालो चढिरहेको छ यति बेला। तमन पेर्लिङबाट हामी यात्रा सुरु गरेका थियौँ। करिब 1 घन्टापछि हामी करिब कोटाटिङ्गी भन्ने ठाउँमा पुग्ने बेलामा हामी छौँ। साँघुरो बाटो छ, जङ्गलको बाटो, घुम्ती पनि रहेको छ। लाग्दछ म नेपालकै कुनै सडकमा कुनै बाटोमा हिँडिरहेको महसुस भइरहेको छ। यति बेला मेरो जन्मभूमि, मेरो देश नेपाललाई धेरै सम्झिरहेको छु, मिस गरिरहेको छु। 7 समुद्रपारी मलेसियाको जोहोर बारू राज्यमा म यति बेला रहेको छु। करिब हामी हाम्रो गन्तव्य स्थानमा आउने क्रममा छौँ। कोटाटिङ्गी वाटरफल्स रिसोर्ट।
yang bawang. Bawa? Bawa? 60 ringgit. Mau kena bayar? Sini. तिमी बाहेक बिताएका दिनहरू मेरो उमेरमा जोड्दिन तिमी बाहेक कताएका पल यति बेला हामी कोटाटेङ्गी वाटरफल्समा आइपुगेका छौँ। कोटाटेङ्गी वाटरफल्समा यति बेला रिमझिम पानी परिरहेको छ। दर्शक महानुभावहरू, यति बेला तपाईहरूले देख्न सक्नुहुन्छ निकै वातावरण शीतल चिसो देखिरहेको छ। हामी पनि यहाँ आइपुग्ने र पानी पनि पर्ने भइरहेको छ। यो पानी परिरहेको यो अवस्थामा यो हरियाली, यो डाँडाकाँडा, पहाड पर्वत र वाटरफल्सले हाम्रो मन अत्यन्तै शीतल बनाइरहेको छ। हामीलाई आनन्दित तुल्याइरहेको छ। दर्शक महानुभावहरू, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ यति बेला पानी परिरहेको यो दृश्य। दर्शक महानुभावहरू, यो वाटरफल्समा धेरै मान्छेहरू टाढा टाढाबाट स्विमिङ गर्नको लागि यहाँ आउने गर्छन् र यो प्राकृतिक सुन्दरताको मजा लिने गर्छन्। दर्शक महानुभावहरू, यति बेला हामी यो ठाउँमा अत्यन्तै रमाइलोसँग घुमिरहेका छौँ। हामी अलिकति माथि डाँडामा पहाडमा चढेका छौँ। यति बेला तल देख्नुहुन्छ तपाईँहरूले वाटरफल्स। मान्छेहरू रमाइरहेका छन्, नुहाइरहेका छन् वाटरफल्समा। यो घरको बनावट हेर्दा नेपालमै हुने घरहरू जस्तै छ। यता पहाड छ दर्शक महानुभावहरू। अत्यन्तै रमाइलो यो झरना हामीले देखिरहेका छौँ। अत्यन्तै मनमोहक छ प्राकृतिक सुन्दरता। यो प्राकृतिक सुन्दरतासँगै हामी यति बेला रमाइरहेका छौँ। दर्शक महानुभावहरू, यति बेला हामी यो झरना वाटरफल्समा आएका छौँ। यो मलेसियाको यो वाटरफल्स हो, यो जङ्गलमा रहेको छ। यति बेला हामीलाई नेपाल हाम्रो मातृभूमि नेपालको याद आइरहेको छ। हामीलाई सम्झना पुगेको छ। नेपालमा हुन त यस्तो झरनाहरू धेरै छन्, तर पनि हामीले यहाँको यो झरना देख्दा हामी यति बेला हामी आफ्नै मातृभूमि नेपालमै रहेको जस्तै महसुस गरिरहेको छ।
आदरणीय दर्शक महानुभावहरू, आजको यात्रा विशेष कार्यक्रममा मलेसियाको जोहोर बारू राज्य अन्तर्गत तमन पेर्लिङदेखि हामीले कोटाटिङ्गी वाटरफलसम्मको यात्रा विशेष तपाईँहरू समक्ष प्रस्तुत गऱ्यौँ। तपाईँलाई कस्तो लाग्यो? पक्कै पनि केही स्थानहरूको विषयमा जानकारी पाउनुभयो होला भन्ने हामीले विश्वास लिएका छौँ। यसको लागि कमेन्ट गर्नुहोला र कार्यक्रमलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु र अर्को कार्यक्रममा अर्को स्थानको विषयमा जानकारी गराउने भाषा गर्दै आजको लागि यो कार्यक्रमलाई यही बिट मार्ने अनुमति चाहन्छु। हस्त, धन्यवाद। हर योग